का दे दिनु माया देव देव बाबू माया दे दिनुले देव देव माया दे देव मतन कुरो गर्नुहुन्छ मलाई माया दिन्ने हो के देखि यहाँ के देखि यता उता घर रहेछन् सहर बजार रहेछन् त्यहाँबाट फेरि यस्तै गाडीहरू रहेछ माया देखि नै मायालाई तिम्रो मायालाई देख्यो होइन होइन कहिले गर्ने माया भेट्नु किन ल सबैले गर्छन् गर्नुपर्छ भयो एक दिन त ठुलो भएपछि के नगर्ने किन किन नगर्ने किन ठुलो हुन्छु न दर्शकवृन्द नमस्कार म महेन्द्र भण्डारी तपाईँ अहिले हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ यति बेला हामी काठमाडौँमा छौँ र तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ पछिल्लो समयका चर्चित भाइरल भाइ हुनुहुन्छ गुल्मीका हँसाउने भनेर हँसाउने भाइ भनेर धेरैले चिन्नुहुन्छ 9 वर्षका सचिन परियार उमेरले सानै हुनुहुन्छ तर उहाँको त्यो ट्यालेन्ट क्षमता भने निकै माथिको छ धेरैले हँसाउनुहुन्छ धेरै पाका कुरा गर्नुहुन्छ सँगसँगै उनलाई जन्म दिने उनको आफ्नै बुवा हुनुहुन्छ आज हामी उहाँ बाउछोरासँगै कुराकानी गर्दैछौँ विशेष गरी हामीले सुरुमा लिएको अन्तर्वार्तामा भाइले भनेको कुरा म गीत रेकर्ड गर्ने हो कलाकार बन्ने हो भन्ने कुरालाई लिएर हामी उनको सपना पुरा गरौँ भन्ने हिसाबले एउटा गीत पनि रेकर्ड गराएका छौँ यो गीतको बारेमा पनि केही कुराकानी हुनेछ र पछिल्लो समय इन्द्रणीबाट पनि त हल्का पिटेका छन् भाइले धेरैले रुचाएका छन् उनको त्यो बोल्ने शैली उनको त्यो गीत गाउने कलालाई लिएर र समग्रमा भाइको विषयमा हामीलाई भन्दा पनि उनलाई जन्म दिने बाबुलाई धेरै कुरा थाहा हुनसक्छ यो हिसाबले पनि केही फरक हुनसक्छ आजको यो बसाइ अन्त्यसम्म हेर्ने कोसिस गर्नु होला सबैभन्दा पहिला आउनुहोस् सचिनका बाबा छोरा दुवैलाई स्वागत गर्नु स्वागत छ हजुर नमस्कार नमस्ते नमस्ते के छ खबर ठिक छ ठिकै भयो होइन ठिक छ हजुर भन्ने त भाइरल भएको छ नि यो त धेरैले टिकटक बनाउनु भएको छ ओके ल ठिक छ खुलेर बोल्ने है बेला बेला एक कोरोनी टोलाउने गर्ने होइन है आज ल हुन्छ ल अनि तपाईँसँग चाहिँ हाम्रो पहिलो कुराकानी हो यो हजुर हो पहिलो कुराकानी हो अब छोराको विषयमा के भन्नु छोराको विषयमा त एकदम राम्रो छ अब हजुरहरूले पहिलो गर्दाखेरि नि इन्टरभ्यू राम्रो गरिदिनु भएछ अब त्यसमा ठिक छ होइन जे हुनु पहिलाको भिडियोले गरौँ यहाँसम्म मलाई गुल्मीदेखि काठमाडौँसम्म ल्यायो अब यो बाबुको प्रतिभाले गर्दा बाबुको अझै राम्रो कलाहरू राम्रो अलि चाहिँ नि गाउने शैलीहरू सबैले मन पारिदिनु भयो धेरै नै अझै गाउने छन् बाबुले अझै गर्ने छन् भन्ने मलाई आशा छ अनि बाबुको लागि त अरू के भन्न चाहन्छु भने मैले धेरै अब यहाँलाई अलिक त केही अशक्त छ अलिकति ओह्रालो उकालो झर्दाखेरि अलिक डह्रो चिजहरू छोप्दाखेरि अलिक गाह्रो हुन्छ नभएदेखि बाबुलाई एकदम राम्रो छ अहिले हिजो गीत गरियो बाबुको मलाई एकदम खुसी लाग्यो अब हजुरहरूले जे भन्नुभएको थियो त्यही गरिदिनु भयो मलाई त्यहाँभन्दा अरू केही खोजेकै थिइनँ मैले बाबुको यो इन्टरभ्यू अनुसारको यो भइदिए हुन्थ्यो भन्ने मेरो मनमा लागेको थियो त्यो राम्रो हो गीत रेकर्ड भयो अब गीत रेकर्ड भएर पनि अब इन्द्रणीमा गयो बाबु इन्द्रणीमा पनि अब मेरो चाहिँ बाबुलाई पढाउने लगाए सँगसँगै सङ्गीत क्षेत्रमा पनि साथ मिलोस् दुवै पढाइ सङ्गीत दुइटै होस् बाबुको लागि भनेर मैले इन्द्रणीमा जाने कुरा गरेको थिएँ इन्द्रणीमा नि गइयो जानु पछाडि जस्तो कतिपयलाई इन्द्रणीको त्यो परिवारले अथवा इन्द्रणीले भनौँ न त्यहीँ राखेर पढाइदिने व्यवस्था गरेका कुराहरू पनि होइन त्यहीँ पाल्ने ओर्ने कुरा गरेका पनि हामी सुन्न सक्छौँ र देख्न सक्छौँ उदाहरणहरू धेरै छन् कि बाबुको लागि पनि त्यस्तो आश्वासन दिनुभएको छ कृष्ण कर्णेल सर लगायत त्यहाँको टिमले कि के छ कुरा
कुरा भइराखेको छ अहिले। अब चाहिँ तपाईँको अब सरले त राख्छु भन्नुभएको छ, पढाउने हो, बाबुलाई पढ्छ, बाबु टाटो छ, मलाई मन पर्यो भन्नुभएको छ। जस्तो अब बाबुले अब माने भने, नरोइदिए भने बाबुलाई आज म छोड्न पनि जाँदैछु, अहिले उसमा छोड्न जाँदैछु बाबुलाई, नरुने, अब बाबुले चिन्ता मानेनन् भने। ए भनेपछि लगभग इन्द्रेणीमै बाबु अब बस्ने भन्ने जस्तो फिक्स भइसक्यो? एकदम तयारी, फिक्स तयारीकै साथले अब चाहिँ नि लिएर अहिले हामी जाँदै मैले एकछिन पछि, अब कतिखेर हुन्छ त्यो थाहा छैन, अझै टाइम पनि फिक्स भएको छैन। अब खाना साना खाएर जाने होला, खाना खुवाएर बाबुलाई लिएर जाने होला, अब त्यस्तै जाने भन्ने तयारी छ अहिलेको लागि। चुड्की बजाइरहेको छ बाबुले, के हो यो, गीत गाउनु मन लागेको छ क्या? हो इन्द्रेणीका कुरा चल्दा बित्तिकै गीत गाउनु मन लाग्यो होइन? जाने इन्द्रेणीमा अब बस्ने उतै हो र, त्यसपछि के गर्नु मन छ त्यहाँ इन्द्रेणीमा भन त, अलि टाढो बोल न, गीत पनि गाइयो, अँ नाच्ने, कोसँग नाच्ने, कोसँग जो आए पनि नाच्दिने होइन? ए कतिको रमाइलो लाग्यो त्यहाँ गीत गाउँदा बोल्दा? त्यहाँको भिडियो पछि हेऱ्यो आफूले, कस्तो लाग्यो आफू बोलेको आफूले गाएको? हो र, नटोलाइकन कुरा गर न, खुलेर बोल्नुपर्छ त है। ल अघि गीत गाउन कसै थियौ नि, एउटा सुनाइहाल्नु पऱ्यो यति बेला, कुन गाउने? आफ्नै गीत सुनाउँदा राम्रो भयो, दर्शकहरूलाई लाग्न सक्छ कहिले आउँछ सचिन भाइको गीत भनेर पर्खिनुहुन्छ तिमीले सुनायो भने है। रुँदो हो त्यहाँ, त्यहाँ हिजो त तिमीले त छुँदो भनेर गाइछौ त, बिर्स्यौ केटोले हो, बिर्स्यौ। ल ठिक छ, ओठ खोलेर होइन गीत आउँदै गरेको, कोसँग रेकर्ड भयो यो, कोसँग गायो, को कोसँग? त्यसपछि अस्मिता बुढा थोकी, अस्मिता बुढा थोकी किन नबोलेको, किन टोलाएको हो र? ल त्यसो भाइ, तिमी काठमाडौँ आयो नि, तम्गास बस्थ्यौ होइन, त्यहीँ साथीभाइहरूसित खेल्ने डुल्ने हुन्थ्यो, यहाँबाट कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो। के मन पर्यो यहाँको कुरो? के कुरो मन पर्यो अनि, के मन पर्यो हन न, के मन पर्यो? यहाँ भेटेर तिमीलाई धेरैले काठमाडौँमा के भन्नुभयो? मेरो नाम मान्छे पिकनिक भन्नु, आफूले पिट्नु भन्नु, मेरो बाबुलाई मैले मिठाई दिन्छु नि भन्नु, त्यहाँबाट फेरि हाँसे, त्यहाँबाट फेरि खान पाए त हाँसे उद्धार भन्नु। कस्तो लाग्यो त्यो भन्दाखेरि? राम्रो रमाइलो लाग्यो। ए पिट्न त पिट्न होइन हो र, बाबाले गीत गाउनुहुन्छ कि गाउनुहुन्न? बाबाले गीत गाउनुहुन्छ कि नै? बाबाले राम्रो गाउनुहुन्छ कि तिमीले? भन त कसले राम्रो गाउने? तिमीले हो, बाबाले राम्रो गाउनुहुन्न तिमीले जति? ल यहाँ थाहा हुन्छ हजुर, बाबाले पनि गीत गाउनुहुन्छ। तपाईँ पनि आफैमा गायक भएको हिसाबले अथवा पेसागत हिसाबले तपाईँले अर्कै काम गरिरहे तापनि तपाईँमा त्यो लुकेको क्षमता छोराको माध्यमबाट भए पनि मिडियामा आउनुपर्छ, हाम्रो पनि मान्यता त्यो। यति बेला दर्शकहरूलाई सुनाऊ कि कुनै गीत? म मेरो साथीहरूले गाएको, अर्जुनहरू कुमारहरूले गरेका गीतहरू यसो गुनगुनाउन चाहन्छु। हुन्छ।
रुदै लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी शहरमा मेरो माया हरायो लाइसके हार खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी शहरमा मेरो माया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी शहरमा मेरो माया हरायो बाबाले त झन् राम्रो गाउनु भयो त होइन र अघि त मैले गाउँछु भन्थ्यो त अर्को गीत के लाग्थ्यो र निष्ठुरी बने त अहिलेको चले एउटा मात्रै गुण सम्झ्यो भने त माया देखायो तिमलाई धोका दिनु र म मर्नु मलाई माया दिन्ने बाबालाई माया दिन्ने मलाई होइन माया दिने होइन नजानेको माया कान्छ नजाने कुरा गर्नुहुन्छ धोका दिने भनेको र धोका दिने भनेको के हो छोडेर जाने हो ए जस्तो अब तिमीलाई यहाँ काठमाडौँ बाबाले छोडेर जानुभयो भने तिमीलाई धोका दिएको भयो छोडेर जानेलाई धोका भन्ने ठिक छ तपाईँ यदि अवसर पाएको भए ऊ जमानादेखि नै कलाकार गायक हुनुहुन्थ्यो भन्ने लाग्छ के लाग्छ अथवा तपाईँ पेसाले अहिले अर्कै काम गरिरहनु भएको छ सङ्गत त्यस्तै भइदिया भए तपाईँले अवसर ठाउँ पाउनु भए भए गायक कलाकारै हुनुहुन्थ्यो कि त्योभन्दा फरक सोच थियो म सङ्गीतमै एकदम माया गर्ने मान्छे सङ्गीतलाई म एकदम माया गर्ने मान्छे हो तर अब त्यही हो सङ्गत अब भन्दा पनि अब साथ सपोर्ट सहयोग कतै ब्याकग्राउन्डहरू नहुँदाको कारणले अब लुक्यो अहिलेको जस्तो अब जताततै अब युट्युब च्यानल मिडियाहरू होइन अब जहाँ पनि अब अहिले त कुना कान्दरामा पत्रकार साथीहरू पुग्नु भएको छ होइन जुन मिडिया पनि जान सक्ने स्थिति छ पहिलाको स्थिति त्यस्तो थिएन अब गाउँघरमा हुर्केको मान्छेहरू हामी होइन अब गाउँछु भनेर प्रयास गरेर मात्रै नहुँदो रहेछ अब पाइला चाल्न त चालिन्छ त्यो पाइला चाल्दा चाल्दै पनि राम्रो ठाउँमा नपरेपछि अलिक गाह्रो हुँदो रहेछ तर मैले गर्थेँ म अहिलेसम्म कलाकारकै भूमिका म निभाउन चाहन्थेँ म सङ्गीतमा एकदम रुचि हो तर अब साथ मिलेन त्यस्तै त्यस्तै समस्याले आइलायो अब पारिवारिक समस्या नमिलेको कारणले आफ्नो आफ्नो कामतिर लाग्यो अब त्यति अब लुकाइयो आफ्नो प्रतिभा आफैमा लुकाउने स्थिति सकिएन कलाकारितामा अगाडि बढ्न सकिएन गाह्रो भयो ठिक छ यो कुरा गरिरहँदाखेरि बाबुको गीत ओठ खोलेर रेकर्डिङ भइरहेको सन्दर्भमा मालाश्री स्टुडियोमा बाबुले भित्र गीत सिक्दै गाउँदै हुनुहुन्थ्यो अहिलेको पछिल्लो समयका निकै चर्चित धेरैले मनमा राख्नुभएका गायक रेशम निर्दोष आउनुभयो बाबुले अङ्कल नमस्कार भने तपाईँले पनि नजिकबाट कुरा गर्नुभयो तपाईँको सम्बन्ध खास के हो रेशम निर्दोष र तपाईँहरूको रेशम त अब
एउटा स्थानले गर्दा कलाकारिताको क्षेत्रबाट त अब उहाँ माथि हुनुहुन्छ होला। मेरो खास मैले भन्न पर्दा भान्जो भाइ भन्न पर्ने रेशम भाइ हजुर मेरो भाइ हुनुहुन्छ, बाबुको बाबुले अङ्कल भन्न पर्यो। रेशम आउनुभयो अब ल ठिक छ है म आउँछु है दाई भन्दै हुनुहुन्थ्यो, त्यो राम्रो हो, त्यो आउँछु भन्दै भनेको नि एकदम राम्रो हो। तर हामी त्यहाँ अब हाम्रो काम सकाएर हिँडियो, तर भेटघाट त जे होस् काठमाडौँमा गएर म बाबुले भन्दै थिएँ कि रेशम अङ्कललाई नि भेट्ने हो भन्दै थिएँ, अनि फेरि खेम सेन्चुरीलाई पनि भेट्ने हो भन्दै थिएँ बाबुले। खेम सेन्चुरीको काखमै बसेर आएँ मेरो बाबु त्यो स्टुडियोमा गएर, उसको इच्छा पुरा गरिदिनको लागि मैले यहाँसम्म कसले लैदिन्छ त भनेको थिएँ। त अहिले मेरो चाहिँ मिडिया साथीहरूले धेरै सहयोग गर्नुभयो, मलाई यसमा धेरै खुसी भएँ। तर रेशमको कुरा गर्दाखेरि अब उहाँहरू त अब कलाकार मान्छे होइन, मेरो बाबुमा नि केही प्रतिभा थियो, उहाँहरूले अब त्यस्तै होला आफ्नो आफ्नो बाध्यता हुन्छ केही गर्न, अब चाहिँ चाहेको बेलामा पनि नसक्ने स्थिति नै हुनसक्छ। तर उहाँहरूलाई अब मैले एकचोटि कुरा त पहिल्यै राखेको हुँ ल यसो गरौँ न भनेर, अब समय मिलेन, अब समय नमिल्दाखेरि आफूलाई समयले साथ नदिँदा अलिक पछि भइयो। ठिकै छ अब केही छैन, फेरि पनि भेटौँला, फेरि बसौँला, सहकार्य गरौँला भन्ने मेरो आशा चाहिँ छ अझै पनि। हजुर बाबु यो चकलेट अहिले खामला एकछिनपछि होइन केही कुरा गर्ने हो कि भन्छ, मन के लागेको छ खासमा सहर बजार रहेछन्, त्यहाँबाट फेरि यस्तै गाडीहरू रहेछन्, तिम्रो मायालाई किन ल सबैले गर्छन् गर्नुपर्छ हो एक दिन त ठुलो भएपछि के नगर्ने किन किन नगर्ने किन ठुलो हुन्छु ठुली त हुन्छु, एउटा भिडियोमा पनि थियो नि म बढिन त्यही भएर पिर लाछ भन्थ्यो नि, त्यही कुराको पिर छ ल पिर नगर बढिन्छ उमेर हुँदै जाँदा बढिन्छ नि होइन र। यो गीतको विषयमा कुरा गरौँ छोटो, त्यस पछाडि हामी कुराकानीलाई टुङ्गी आउँला। ओठ खोलेर अब कहिले आउने कुरा भइरहेको छ, अब प्रड्युसर सचिन सबिन छेत्री लेकसाइड टिभीसँग तपाईँको कुराकानी नियमित भइ नै रहेछ, के भएको छ दर्शकहरूलाई जानकारी गराउनु पर्दा कहिलेसम्म गीत आउने जस्तो कुरा छ? अब हाम्रो चाहिँ नि गीत त अब हिजो रेकर्ड भयो, लगभग हाम्रो अडियो चाहिँ फाइनल भइसकेको छ। यसमा चाहिँ अब तपाईँको अडियो फाइनल भइसकेको छ, गीत बाहिर फाल्दा अब अडियो भिडियो एकैचोटि फाल्दाखेरि अब हाम्रो चार दिन अगाडि नै फाल्ने भन्ने हाम्रो चाहिँ कुरा भइराखेको छ। उहाँ सबिन छेत्रीज्यूले मलाई यो कुरा चाहिँ गरिराख्नु भएको छ, यतिखेर हुन्छ यसरी फालिन्छ भन्नुभएको छ। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबिन छेत्री अनि लगायत महेन्द्र भण्डारीज्यूहरूलाई स्टुडियोमा लगाएर गीतहरू ल्याइदिने, अब अर्जुन कुँवरहरूलाई होइन, उहाँ मेरो साथीको हिसाबले बोलेको छु तर मेरो लागि त अग्रज मान्छे हुनुहुन्छ हजुरहरू, एउटा मिडियाको मान्छे पनि हो, एउटा चाहिँ लोक सङ्गीतलाई माया गर्ने भएको हुनाले मेरो छोरालाई गीत रेकर्ड गराउन पर्छ है भनेर भन्ने मेरो चाहिँ नि के भन्छ हाम्रो चाहिँ सबिन छेत्री छिमेकी हाम्रो, अब मैले एउटा उमेरको हिसाबले नि म त अलि दाजु नै पर्छु, तँ पनि म चाहिँ नि उहाँको चाहिँ नजिकैको, उहाँले मेरो एकदम ठुलो चिन्ता गर्नुहुन्थ्यो कि यो बाबुलाई यस्तो बनाउन पाए हुँदो भन्ने, उहाँको चिन्ता पनि मेरो बाबुले चाहिँ पुरा गरिदिएको छ, काठमाडौँसम्म यहाँ ल्याइदिनु भयो मेरो साथीहरूले सबैले सबै मिलेर अगाडि बढाइदिनु भयो, एकदम खुसी छु। अब चार दिनको यो दर्शकहरूलाई मेरो जति पनि देश विदेशमा रहने हुने नेपाली मनहरू जहाँ जहाँ हुनुहुन्छ, मेरो बाबुको गीत चाहिँ रेकर्ड भयो हिजो आज, अब चाहिँ अब चार दिनभित्रमा, अबको आजको चार दिनभित्रमा भनौँ, आजको चार दिनभित्रमा अब हामीले चाहिँ अडियो भिडियो एकैचोटि फाल्ने बाहिर निकाल्ने भन्ने चाहिँ नि हाम्रो कुरो चलिरहेछ। अब माया गरिदिनु होला बाबुलाई अझै हौसला बढाइदिनको लागि, एकदम चाहिँ नेपाली मन जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट ल है यो बाबुलाई यो गर्नुपर्छ है भनेर अझै सल्लाह सुझाव दिनुहोला भन्न मैले एकदम चाहन्छु। धेरै अब उहाँ अब के भनौँ त अब नयाँ गीत अब बाबुले फर्स्टचोटि अब राम्रो गरेछन् जस्तो लाग्छ, मैले सुन्दाखेरि राम्रै छ,
अब हजुरहरूले पनि सुन्दै हुनुहुन्छ, अब त्यसमा प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यो गीत लगत्तै आउनेछ बाबुलाई, अब भाइरल भन्दा पनि तपाईँ अभिभावकको हैसियतले सधैँभरि सदाबहार उनको कलालाई दर्शकहरूको माझमा रुचाइरहने गराउनका लागि राम्रो खालको मार्गनिर्देशन गर्न जरुरी छ। एकैछिन यो बर्खे भेल भन्दा पनि सधैँभरि नियमित आइरहने मूल बनाउन आवश्यक छ बाबुलाई। बाबुको यो भविष्य उज्जवल बनाउनका लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। हुन त इन्द्रणीको साथ पाउँदैछन्, त्यो अवश्य पनि राम्रो कुरा हो। सँगसँगै तपाईँले गर्ने गाइडलाइन्सले पनि धेरै कुरा प्रभाव पारेको हुन्छ। कलाकारिता क्षेत्र र पढाइलाई पनि उत्तिकै ध्यान दिनुहोला, हाम्रो यो सुझाव हो हामी मिडियाका साथीहरूको समग्र तर्फबाट त्यही भन्छौँ। र अहिले समय दिनुभयो, धन्यवाद छ तपाईँ। हजुर धन्यवाद छ, धेरै धेरै धन्यवाद। धन्यवाद छ, धन्यवाद।